नेपाल किन समृद्धि भएन, कसरी समृद्धि हुन्छ, के गर्नुपर्छ, यी कुराहरू धेरै अगाडिदेखि उठिराखेकै हुन्, भइराखेकै छ। राजनीतिज्ञहरूलाई धेरै गाली गर्छौँ, त्यो नेता भएन, त्यो भएन, वहाँ भएन, त्यहाँ भएन, सबै भइराखेकै छ, चलिराखेकै हो। तर मैले आज अलिकति भिन्न किसिमले जान चाहेको छु। उहाँले जुन विषयमा कुरा उठाइराख्नु भएको छ त्यही विषयमा सेरोफेरोमै रहेर तर अलिकति फराकिलो किसिमले यो पछिल्लो 60-61 वर्षमा विश्वको अर्थतन्त्र ज्यादै अगाडि चुल्लिरहेको इतिहासले बताइराखेका छ। तर त्यो इतिहासमा अर्थतन्त्रको आय चुलिँदै गर्दा, प्रति व्यक्ति आय जिडिपीहरू चुलिँदै गर्दाखेरि एकातर्फ के भइराखेको पाइन्छ भने विश्वमा 50% गरिबको हातमा 2% मात्रै त्यो चुलिएको अर्थतन्त्रको भाग छ अरे, तर 10% धनीहरूसँग चाहिँ 76% छ अरे त्यो आम्दानी, त्यो पुँजी, त्यो प्रति व्यक्ति आयको धनी चाहिँ 10% छन् अरे, जोसँग 76% छ अरे, तर 50% गरिबहरूसँग चाहिँ 2% मात्रै छ अरे। विश्वमा त्यति आम्दानी छ अरे कि अहिले त्यो दामासाहीले बाँडियो भने हरेक व्यक्ति सम्पन्नशाली भएर बाँच्न सक्छ अरे। सायद यो पनि विकासको बाधक परिस्थिति हो, संसारबाटै सिर्जना भइराखेको छ कि हामी किन बहस नगर्ने। हामी यस किसिमका कुराहरू बहस गर्नुको साटो गाली गर्छौँ, फलनाले गरेन, फलनाले भ्याएन। म नागरिक अभियन्ताहरू, बौद्धिक वर्गहरू र विश्लेषकहरूसँग यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू खाका तयार गरेर, योजना तयार गरेर, यस किसिमको विश्लेषणहरू तयार गरेर राजनीतिज्ञहरूलाई किन दिनुहुन्न, राज्य सञ्चालन भइराखेका ठाउँमा किन पेश गर्नुहुन्न। यहाँ पनि सुनवाई हुँदो रहेछ, किनभने एक्लै गोविन्द केसीले बारम्बार, सायद उहाँको परिणाम के निस्क्यो मलाई थाहा छैन, तर बारम्बार उहाँसँग सम्झौता गर्न त लाउनु भयो एक्लै गोविन्द केसीले भने। यहाँ चाहिँ 50 विश्लेषकहरू निस्किनु भएको छ, 50 बौद्धिकहरू निस्किनु भएको छ, 50 नागरिक अभियन्ताहरू निस्किनु भएको छ, तर कसैले त्यस किसिमको अभियान चलाउनु भएको छ, गाली मात्रै गर्नुभएको छ। मञ्चमा गयो, गाली गयो, युट्युबरले खिचिदिन्छ प्रचार, भोलिदेखि भ्युज टन नै, सबैले चिनिदिन्छन्। चिन्नैको लागि मात्रै त किन गर्नु, चिन्नैको लागि मात्रै बोल्ने, चिन्नैको लागि मात्रै भन्ने विषयवस्तु एकातिर छ, गाली मात्रै निकाल्ने, त्यो त बौद्धिक त भएन होला मेरो विचारमा, त्यसको आवश्यकता होइन होला नेपालमा पनि। किनभने मैले फेरि पनि त्यही दोहोऱ्याएँ, एक्लै गोविन्द केसीले त घुँडा टेकाउन सके भने परिणाम के आयो मैले भन्दैछु, तर ती 50 बौद्धिकहरू भेला भएर गाली गरेर त केही पनि हुँदैन त, आयोजना गरौँ न। अब नेपालको स्थिति कहाँनिर चुकिराखेको छ, कहाँनिर बिग्रिराखेको छ भन्दै गर्दा, पछिल्लो यो 72 पछाडि वार्षिक 5 लाखदेखि 8 लाख युवाहरू, जो 18+40 उमेरको युवाहरू विदेशिँदैछन्, प्रतिदिन 5 लाखदेखि प्रतिवर्ष 5 लाखदेखि 8 लाखसम्म, यो एउटा बाधक होइन र? थप राजनीतिज्ञहरूले के गर्दैछन्, त्यहाँ व्यापार बनाउँदैछन्। अघि हाम्रो राई सरले उठाउनु भयो, उद्योग खोलिँदैन, नाफा कमाइँदैन आदि इत्यादि कुरा भयो, तर यहाँ नाफा त कमाइन्छ, पैसालाई माया पनि गर्छन् उहाँले भने जस्तो, तर पैसा चाहिँ कसरी कमाइन्छ त्यो महत्त्वपूर्ण छ, यहाँ दुःख नगरी कमाइन्छ। उहाँले चाहिँ भने जस्तो उद्योगमा लगानी गरिँदैन, बिना लगानी कमाइन्छ, त्यो भनेको के हो, संस्कृतिको व्यापार, देशको व्यापार,
मानिस को व्यापार बिना लगानी कमीशन र नाफा बस विडम्बना यो हो। उद्योग त्यस किसिमले खोलिन्छ, देश दोहन गरेर आम्दानी कमाइन्छ र ब्याङ्कमा थुपारिन्छ, जुन पैसा फुल्न र फक्रन दिँदैन लुकाइन्छ। पछिल्लो जनगणना अनुसार नेपालमा 46-47% लगभग युवाहरू छन् अरे, 16+40 उमेरका, ती त सबै बाहिरै छन्। अब रह्यो बुढाखाडा, ती बुढाखाडाले कसरी विकास गर्ने देश? नेपालमा ठिक उल्टो विपरीत नियम के छ विकासको भन्दाखेरि, विकसित र विकासशील राष्ट्रहरूले के गर्छन् भन्दा श्रम भित्र आउँछन्, सिप भित्र आउँछन्, उत्पादन गर्छन्, उत्पादनलाई बजार व्यवस्था गरेर नाफा कमाउँछन् बेचेर। तर हाम्रो के गर्छन्? मान्छे, श्रम, सिप सबै बेच्छौँ, अनि तिनैले कमाएको, तिनैले उत्पादन गरेको त्यो उत्पादन उपभोग्य वस्तुहरू आयात गर्छौँ। त्यो अघि हाम्रो पूर्व राजदूत ज्यूले यो कुरा पनि अलिकति प्रष्ट पार्नुभयो, मलाई खुसी लाग्यो। यहाँनिर नाफा कमाउने तरिका ठिक उल्टो छ, किनभने कमिसन कमिसन अनि कमिसन मात्रै, त्यसको अर्थ के भयो भने आयातबाट त कमिसन आउँछ नि, निर्यातबाट त आफैले उत्पादन गरेर उत्पादित वस्तु जाने भयो। आयातित वस्तु गर्दा त त्यो वस्तु भित्र्याउनलाई त्यहाँबाट पाइने कमिसन, त्यहाँबाट पाइने नाफाको भाग पाइन्छ नि। अनि उनीहरूको ठिक उल्टो मात्रै छ, किन कमिसन र नाफाको लागि? देश जतासुकै जाओस् अथवा विकास होस् नहोस्, उत्पादन गरोस् नगरोस्, उनीहरूलाई चाहिएको छ पैसा, लोभिया छन् पैसामा, तर कमाउने तरिका फरक बिना लगानी। अब म अलिकति नेपालकै यी सबै कुराको समीक्षा गर्दै जाँदाखेरि यसको विकल्पहरू छ कि छैन त भन्दै गर्दाखेरि सबै कुरो गरेर राजनीतिमै जोडिनु पर्दो रहेछ। आखेरी सामान्यभन्दा सामान्य कुराहरू पनि, प्रति व्यक्ति दैनिक आवश्यक कुराहरू पनि राजनीतिमै गएर जोडिया छ। हाम्रो त किन यो भइराखेको छ त भन्दै गर्दा, मेरो विकसित राष्ट्रहरू गएर हेरेको अनुभवमा के लाग्छ भने, यो सिस्टममा फिट नभएर, सिस्टममा फिट गरिदिएको देशहरूमा के हुन्छ भने, प्रणाली बसालिदिएको देशमा के हुन्छ भने, विकास परिपूर्ति आवश्यकता आफ्नै रूपमा गइराख्छ, राजनीति आफ्नै तरिकाले जान्छ। हाम्रो चाहिँ सबै जोडिराखेको छ, सिस्टमहरू नभएको कारणले हो। यो सिस्टमहरू बसाल्न त सजिलो छ यहाँ, तर कसैले बसाल्नै चाहँदैन। जस्तै यी अब निचोडमा यी वार्षिक 800,000 विदेश जाने युवाहरूलाई रोकेर स्वरोजगार र रोजगार यही देशमा उत्पादन गरेर 18+65 प्रति व्यक्तिलाई, सबैलाई, मानिसलाई श्रममा जोड्न गभर्मेन्टले सकेन भने देश विकासको कुरै उठ्दै उठ्दैन, सुरु नै हुँदैन विकासको कसै गरेर पनि। किनभने त्यहाँबाट आएको रेमिटेन्स त्यतिले पनि नपुगेर ऋण लिएर त उनीहरूको आम्दानीमा लगाइराखेका छन्, आफूले खाइराखेका छन्, नाफा कमाइराखेका छन्, देशमा लगानी त छैन। त्यो पनि भएन भने माग्छन् ऋण, अनि त्यो ऋण पनि जनताले थोपर्छन्, कर पनि थोपर्छन्, थोपर्न मात्रै जारहेका छन्। राजनीतिले सिस्टम बसाएको छैन, यसको लागि बौद्धिक वर्ग, नागरिक अगुवा, सामाजिक अगुवाहरूले यस विषयमा बहस गरेर किन अल्टिमेटम नदिने सरकारलाई, किन गाली मात्रै गरेर बसिराख्ने? अर्को महत्त्वपूर्ण कुरा अघि पनि उठाएको थियो वक्ताले, कोही वक्ताले उठाइराख्नु भएको थियो शर्मालाई, मैले उहाँको नाम बिर्सेँ। समस्या के छ भने, हामी दुई देशको बिचमा छौँ, ती देशहरू कस्ता छन् भने, छिमेकी चिनले त उत्पादनले विश्व नै ढाकिसक्यो, संसारलाई नै पुगाइसकेको छ उसले त। भारत पनि हामीभन्दा 80 गुणा बढी उत्पादनशील क्षमता भएका देशहरू छन्, तीसँग हामी प्रतिस्पर्धा गर्न अथवा सहकार्य गर्न त सक्दैनौँ। त्यसको लागि आवश्यक कुरो भनेको के हो भने, हाम्रो देशको विकासको आयामहरूमध्ये अन्तर्राष्ट्रिय आयाम पनि पर्छ। त्यो अन्तर्राष्ट्रिय आयामहरू के हुन् र कसरी हुन्छ भनेर त्यसमा ठोस चिन्तन गरेर, मनन गरेर, त्यस
छिमेकी विशाल छिमेकी दुई मुलुकहरूलाई सन्तुलन पूर्ण त्यसमा इन्टरनेसनल ट्रिटीहरू छ हाम्रो अन्तर्राष्ट्रिय कानुनहरू छ हाम्रो जस्तै म एउटा उदाहरण दिउँ अमेरिकाले अलिकति गडबड गर्दाखेरि गएको दुई वर्ष अगाडि चिनले अन्तर्राष्ट्रिय कानुन अनुसार भनेर दुई छ सय ट्रिलियन डलर तिराएको थियो अरे हामी पनि त स्वतन्त्र राष्ट्र हो त्यही किसिमको सन्धि सम्झौता त्यही किसिमको हाम्रो टेक्ने आधारहरू बनाएर उनीहरूसँग सन्धि सम्झौता गऱ्यौँ भने उनीहरूसँग हामी सक्दैनौँ त हाम्रो एउटै मात्रै आधार के छ भने उनीहरूसँग ठोस निष्कर्षसहितको सदाको लागि व्यवस्थितसँग सन्धि सम्झौताहरू हुनु पर्यो किनभने हामी प्रतिस्पर्धामा पनि जान सक्दैनौँ सहकार्य गर्न त झन् हामी सक्दै सक्दैनौँ त्यो कहाँ पुगिसकेका छ पहरा हामी तल छौँ टाउको अनि पहरामा टाउको ठोक्न त सकिन्न त्यो बारेमा हामी विज्ञहरू सबैले बसेर अथवा को को जुर छौँ हामी को को भेट हुन्छौँ हामी गाली गर्नुपर्छ त ठोस आधारहरू तयार गरेर गभर्मेन्टलाई दियौँ भने केही न केही कदम अघि बढ्दो हो नि त केही न केही सल्युसन खोजिँदो हो नि त त्यहाँ किन हामी दबाब नदिने त्योभन्दा हामीमै पनि कमजोरी के छ भने प्रति व्यक्ति आफ्ना कुरो राख्नमा खुसी छौँ आफ्नो कुराहरू चाहिँ मिडियामा लानमा खुसी छौँ गाली गरेर भ्युज बढाउनमा खुसी छौँ त्यो होइन हाम्रो पनि कमजोरी छ र नागरिक अगुवाहरूले विश्लेषकहरूले यो कुरो बुझिदिन अनुरोध गर्छु म हामीसँग प्रशस्त आधारहरू छन् नेपालले मैले अघि पनि अलिकति भने अलिकति सिस्टम बसाइदिनु मात्रै पर्छ नेपाल स्रोत साधन साथै सम्पदा अनि सुन्दरता सबै कुरोको खानी छ तर खालि प्रचलन मात्रै कुरूप छ अस्ति कुरूप प्रचलन भन्दा सुरेन्द्र डाक्टर सुरेन्द्र केसीले कुरूप प्रचलन भनेको के हो भन्नुहुन्थ्यो त्यसको दुई तिन दिन पछाडि उहाँले एउटा इन्टरभ्यू भन्दै हुनुहुन्थ्यो एउटा भाइलाई सोधेँ मैले तर यी रहेछन् कुरूप प्रचलन यिनीहरूको भनेर उहाँ आफैले आउनाउँदै हुनुहुन्थ्यो भने यो कुरूप प्रचलनहरूले नै बिगारेको हो हामीले सही सदुपयोग गर्न सक्यौँ भने हामी नेपालीहरू सर्वसम्पन्न छौँ त्यसले गर्दा यो सर्वसम्पन्नतालाई बुझेर त्यो खालको नीति बनाउन हामी सबै खाले बौद्धिक वर्गहरूले दबाब दिन आजको जरुरी छ अब यसमा मैले अलिकति चाहिँ गभर्मेन्टले पनि गर्नुपर्ने कुराहरूमा आर्थिक विकासको लागि आर्थिक प्राधिकरण त्यसको आवश्यक देखिन्छ वैज्ञानिक भूमि सुधार अति आवश्यक छ किनभने योभन्दा अघिल्लो जनगणनामा लगभग 65% कृषिमा आश्रितहरू अहिले 50%मा झरिसकेका छन् त्यो किनभने वैज्ञानिक भूमि सुधार नभएकै कारणले हो खेती गर्न चाहनेहरूकोमा जमिन छैन जमिनदारहरू खेती गर्नै चाहँदैन समस्या यहाँ छ नै त्यसमाथि यो पछिल्लो चोटिको वैदेशिक रोजगार र विदेशी नै क्रमले त अब भएको पनि बाँझे बस्यो सकिहाल्यो अब शिक्षा नीतिमा फरक ल्याउनै पर्छ शिक्षा नीति यस्तो होस् कि जसले स्वरोजगार र रोजगार उत्पादन गर्न सकोस् नेपालमा त्यो शिक्षा नीति छैन भ्रष्टाचार नियन्त्रणको लागि अनियमितताको लागि र अन्य विधिहरूको लागि जन लोकपालको आवश्यक पर्छ नै साथै लगेर अन्य विभिन्न प्राधिकरणहरू तयार गर्दै जाँदाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अघि कसले पनि कुरा उठाउनु भएको थियो त्यसको आवश्यक छ तर कार्यकारी राष्ट्रपति मात्रै होइन हरेक प्रदेशको प्रमुख पनि मेरो विचारमा प्रत्यक्ष निर्वाचित हुनु जरुरी छ अब प्रदेशको कुरामा 7 प्रदेश हाम्रो नेपालले बाँडिराखेको छ त्यत्तिकै खर्च गरिराखेको छ अब त्यो किन हो कि अधिकार प्रदेशतिर दिनु यदि होइन भनेदेखि प्रदेशै खारेज गरिदिनु स्थानीय निकाय र सङ्घीयले चलाउनु यी आदि इत्यादि विकल्पहरू हुँदाहुँदै पनि यी विकल्पको खोजीमा राजनीतिज्ञहरू छैनन् नाफा कमाउने विधिमा मात्रै उनीहरू गइराखेका छन् नाफा पनि लगानीविहीन कमाउन चाहन्छन् त्यो भनेको भ्रष्टाचार हो त्यो भनेको राज्य दोहन हो योभन्दा अर्को विकल्प छैन
त्यसले गर्दा यिनको बहिर्गमन नै आवश्यक छ। यस बारेमा हामी सबैले छलफल गरौँ, डिस्कसन गरौँ भन्दै आजको यो कार्यक्रम आयोजक प्रधानता मिडियालाई आत्मादेखि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।